You want to hear another of my songs? Yeah? Yes. She was yes. गाइज म होटलबाट निस्किसकेँ हैन अब केही खानालाई त्यही मलाई त सजिलो त्यही भयो भेज पनि मजाले पाउने अप्सनै त्यही भयो हैन त्यही भएर त्यही हिजोकै अमृतमा म जाँदैछु हैन त्यसै खानासाना खाइसकेपछि अब नेटमा चेक गर्छु कहाँ के छ अब डुल्ने हो अजमत भेटेन दौडिँदैन तिनी पनि ग्रुपमा छन् आफ्नो साथीहरूसँग छन् हैन त्यो भएको कारणले गर्दा उतै खायो होला नि के भयो होला हैन अब त्यसलाई चाहिँ माइन्ड नगरिकन अब ड्याङ्ग लाएर खाइन्छ अनि फेरि मेट्रो स्टेसन आइन्छ त्यसपछि घुम्न निस्किन्छ गाइज है त गाइज त्यो सेन्टर ट्याक्कै हैन त्यहाँ देखिहाल्नु भयो त्यो ट्याक्कै लाएर त्यो टावरकै बिचमा आइपुग्यो हाम्रो रेस्टुरेन्ट मैले खाना खाने रेस्टुरेन्टको ठ्याक्कै नजिकै जो पर्छ र्याम्प हैन बवाल सनाना गयो हैन ल गाइज अब म यताबाट बाटो काट्छु त्यस पछाडि बल्ल मजा आउँछ हाम्रो अमृतमा जानु पर्यो नि खाना खानको लागि खाना खाएर मेट्रो स्टेसनबाट नयाँ डेस्टिनेसन चुज गरेर टक्राक पारेर अनि कता हुन्छ घुम्न गइहाल्नुपर्छ यो दिउँसो हुँदै बेलुका भएपछि त छ्यापछुप बन्द हुँदो रहेछ 8 बजे पछाडि त सब बन्द पता नै क्यों अनि एक्सपो गएर बिफ कलेक्सन गरेर सब गरेर आइसकेको आज चाहिँ त्यो टावरतिर घुम्न गएँ अब यहाँ खाना खाऊँ अनि फेरि नयाँ केही डेस्टिनेसन चेक गरेर हामीलाई मेट्रो फ्री छ कि 5 दिनसम्म पब्लिक ट्रान्सपोर्ट सबै फ्री छ त्यो टिकटै हुन्छ त्यो भएर रनरहरूलाई ल चक्क लाएर मैले चाहिँ यो पालक पनिर मगाएँ पालक पनिरमा चाहिँ अब राइस र सलाड आउँछ हिजोको जस्तो हैन अब तरकारी चाहिँ अलग अलग गरौँ खाना त अब झ्यामझुम खानै पर्यो है ल यो चाहिँ पानी यो चाहिँ पालक पनिर त्यस पछाडि यो प्लेट यो राइस यो सलाड हैन दामी अब यो खानुपर्छ ढ्याक्क लाएर रेडी गर्दैछु मैले अब सट्ट लाएर खानुपर्छ गाइस दामी छ तपाईहरु पनि आउनुहोस् आउनुहोस् बर्लिन आएर त्यो सनरुफ चाहिँ खुल्दो रहेछ के गाइस त्यही भएर बल्ल उज्यालो फिल भइरहेछ हैन अझै बल्ल खान मजा आइरहेछ उज्यालो भयो हैन उज्यालोमा खानी बानी पिरो रहेछ हैन खाना चाहिँ खत्तम गरियो सबै खत्तम जो गर्ने टाइम लगाएँ मजाले टाइम लगाएर खत्तम गरेँ म्याङ्गो लस्सी पनि खाइयो हैन एउटा हिजो खाएको मिठो लाग्थ्यो अनि अहिले नि टक्क इनर्जी चाहियो भनेर पुरै फ्रेस टाइपको रहेछ यो अनि अब चाहिँ भोलि रनिङ हुने ठाउँ चाहिँ म भिजिट गर्न जान्छु हैन भोलि रनिङ हुने ठाउँ चाहिँ तपाईँको चाहिँ यो के गेट पनि भन्दो रहेछ त्यसलाई बर्लिनको हैन केही चर्चित गेट होला सिंहदरबार गेट भने जस्तो त्यो भएर चाहिँ भोलि रनिङ गर्न जाने ठाउँमा चाहिँ जान्छु घुम्न त्यसपछि बर्लिन त एक्सप्लोर गर्न पर्यो अब धेरै सबै घुमिन्न अब काठमाडौँ घुम्दाखेरि बसन्तपुर न्यू रोड घुमे जस्तो टाइपको त्यही धरहरा घुमे जस्तो यो पनि घुम्न पर्यो भनेर अनि त्यो चाहिँ भोलि त त्यहाँ घुम्न भनेर त पाइन्न तर आज गइयो भने चाहिँ मतलब यो छ भनेर थाहा हुन्छ है त ल यहाँबाट अब निस्किन्छु म यो चाहिँ पुरै भोलिको रनिङको लाइन हो हैन अनि यहाँ चाहिँ त्यो भोलिको लागि तयारी अहिलेदेखि भइरहेछ गाइज हैन यो चाहिँ भोलिको रनिङ रुट हो त्यो भएर पनि हैन भोलिको रनिङको तयारी नै भइरहेछ गाइज हैन यस्तो जाडो छ 15 डिग्री सेल्सियस त्यहाँमाथि यस्तो चिसो हावा चलिरहेछ हैन यस्तो जाडो लास्टै जाडो छ गाइज हैन अनि बवाल यस्तो टाइपको रिक्सा पनि चल्छ गाइज यहाँनिर हैन चट्ट लाएर जाडो चाहिँ टु मच जाडो छ चिसो भइरहेछ तर जाडो चाहिँ मलाई फेरि ठ्याक्क त्यो शरीरभन्दा कम्मरभन्दा माथि मात्रै फिल भइरहेछ कि तल चाहिँ जाडो हुन त मेरो पहिलेदेखिको बानी हो मलाई कम्मरभन्दा माथि मात्रै जाडो लाग्ने तल चाहिँ मैले जाडोको फिलै गर्दिनँ नि त त्यही भएर हाफ प्यान्टमै हिँडिरहेको छु होइन सही पहिला एकचोटि होटल पुग्छु अनि गएर इन्टरनेटमा कनेक्ट गरेर म त्यो रनिङ हुने ठाउँ फेरि बादल यस्तो लागिरहेको छ कि फेरि पानी पर्न नि लागिरहेको छ माथि होइन पुरै पानी पर्ला जस्तो नि भइसकेछ उज्यालै छ कता घाम देखेछ कता यो सायद अब यो टाइम चाहिँ भोलि मैले रनिङ फिनिस गर्ने टाइम हो कुद्या छ जाडो हुन्छ होइन पसिना आएको होला अनि त्यो पसिना चाहिँ चिसो पनि शरीर त हिट हुन्छ त्यही भएर ब्याकड्रप चाहिँ गर्नै पर्छ गाइस किनभने त्यहाँ गएर त्यो चिसो लुगा लगाएर बस्न त एकछिन सकिन्न यो जाडोमा त होइन आफ्टर रनिङ खत्तम गरेपछि मैले यो किन्ने भने चाहिँ यहाँनिर ल त्यो गएर लिएर आउँछु मल्टिप्लक भए पनि है यताबाट जान्छु सरी
मल्टिप्लक लिएर आउँछु म यहाँ भए पनि यो मल्टिप्लक कता देखेँ मैले ऊ त्यो पारीको एलेक्सा मिडिया मार्टमा आइपुगेँ म बल्ल त्यहाँ चाहिँ पाउँछ भनेर मेरो होटल नजिकैको उसले चाहिँ त्यहाँ सजेस्ट गर्यो अनि त्यस पछाडि बल्ल यो तीनटा मेट्रो स्टेसन पछाडि यो ठाउँमा आएको छु म जे होस् अब ट्याक्क लाएर ऊ त्यहाँ पुगिन्छ पारे सिग्नल खुलोस् पहिला अनि खुल्यो है खुल्यो एक छत्र सिग्नल खुल्यो जाम टक्क लाएर मिडिया मार्केट नै लेखेछ हैन मिडिया मार्केट MARKET को ई नै खाइदिएछ गाइज हैन ई नै छैन अब हैन जाम तर त्यहाँ टक्क लाएर पाइयो भनेर अनि पाइहाल्यो नि हैन मलाई त्यो डिभाइस चाहिएको जसरी पनि चाहिएको त्यो फेरि हैन ल कताबाट छिर्ने त्यतातिर जान्छु है पहिला म बल्ल बर्लिनको मल आइयो गाइज मलमा छु अब चाहिँ हैन बल्ल अब यहाँ मिडिया मार्ट जाम यहाँ छ हैन मिडिया मार्ट यहाँ छ ट्याक्कै हैन त्यहाँ जाम त्यहाँ गइसकेपछि टक्रक्क लाएर बल्ल आफूले सोचेको सामान किन्न पर्छ ल मिडिया मार्ट आयो गाइज हैन अब यहाँबाट जाम पहिला भित्र छिर्न किन्न पाइन्छ छ छैन हेरौँ भित्र त खिचिन्न थाहा भएन है सोचेको सामान बल्ल भेट्यो गाइज यो 2 पिनवाला यो भयो यता मेरो 3 पिन जोड्न मिल्छ अब त चार्ज गर्न मिल्यो यो चाहिँ चाहिएको अब यो चाहिँ कुन लिने भन्ने कुरो हो यहाँ हैन यो चाहिँ ठुलो सानो यस्तो पाल भएको नि रहेछ यस्तो टाइपको भएको नि रहेछ तर मलाई चाहिएको चाहिँ यस्तो पाल भएको हैन यो चाहिँ लिनु पर्ला जस्तो लाग्यो टक्क लाएर बल्ल खोजेको सामान भेट्यो अब यहाँ पनि छ छन चाहिँ तर यो चाहिँ काम छैन हाम्रो यो एक्स्ट्राको लागि हो हैन यो यहाँबाट हेर्नु पर्यो ल मल्टिप्लकहरू त यता नि छ तर मलाई चाहिएको चाहिँ यो मात्रै हो अरू मलाई अहिले आवश्यक छैन यो सानो हो यो पनि सानो हो यो पनि सानो हो यो पनि सानै हो तर मैले ट्याक्क सुरुमै समाएको चाहिँ खतरा समाएको एकै सर्टमा ड्याक्कै यसलाई मैले डन गरेँ तर यसको प्राइस हेरेको यतिलाई 6.5 युरो छ गाइज 6.5 युरो छ त्यहाँ 18 दिरहाम हैन 20 दिरहाम भनौँ ल 20 दिरहाम हालेर किन्दैछु के गर्ने तर भोलि घडी त चार्ज गर्नै पर्यो हैन ल गाइज थ्याङ्क यू सो मच त्यो दिदीलाई पनि त्यो गोरी दिदीलाई पनि धन्यवाद यहाँसम्मको मार्केटको लोकेसन बताइदिन् हैन ल अब यो गरेर पेमेन्ट गर्ने हो गाइज किन्न चाहिँ किने हैन चेक गरेँ अब कति काम गर्छ गर्दैन भन्ने कुरो चाहिँ गएर थाहा हुन्छ घर गएर पहिला चाहिँ के अरे होटल गएर पहिला चाहिँ यो चेक त गर्नै पर्यो वासरुम खोज्दै मलको माथि आइपुगेँ हैन अब सिधै अगाडि बढ्छु त्यहाँनिर काहीँ न काहीँ त वासरुम भेट्टेला नि हैन गाइज जाम अब अगाडि बढौँ सिँढी मात्रै चढिएछ वासरुम भेटिँदैन ल यहाँको पनि मल चाहिँ आयो है बर्लिनको यो खत्रै मल ठुलै मल रहेछ हैन यसरी यहाँबाट तल नि हेर्न सकिन्छ आनन्दले हो मल चाहिँ बवाल रहेछ ठुलै मल रहेछ यो त्यो वर्ल्ड क्लक चाहिँ यो एलेक्जेन्डर प्लाज भन्ने मेट्रो स्टेसन नि र ठ्याक्कै उतापट्टि टावर पनि देखियो हैन अघि नै यो घुम्ने ठाउँमध्ये यो के वर्ल्ड क्लक के भनेर त थियो तर यो सामान किन्न आउँदाखेरि चाहिँ ट्याक्क देखेँ त्यो चाहिँ खुसी लाग्यो मलाई हैन जे होस् अब म फेरि प्लेटफर्म जाँदैछु त्यसपछि रुममा गएर सबभन्दा पहिला घडी छ छैन चल्छ चल्दैन चार्ज हुन्छ हुन्न त्यो चेक गर्छु म अनि बल्ल तपाईँलाई सरी ल हाई त्यस पछाडि यस सरी च्यानल नेम इज रमन या र अनि त्यस पछाडि टक्क लाएर जाँदैछु मेट्रो स्टेसन गाइज अब वहाँ गएर घडी चल्छ चल्दैन त्यो चाहिँ चेक गर्छु है त म गाइज फाइनल्ली हैन त्यो चाहिँ चार्जरले काम गर्यो र घडी पनि चार्ज भइरहेछ हैन अब यो चाहिँ फुल चार्ज हुन चाहिँ टाइम लाग्छ किनभने 3 दिनदेखि पुरै जिरो थियो र हाम्रो अजमत खान पनि भेटिनु भएको छ यहाँनिर ट्याक्क रुममा आइपुग्दा उहाँ त रुममा हैन ल बवाल खुसी लाग्यो अब चाहिँ हामी टक्क एकछिन रेस्ट गरेर अनि घुम्न निस्किन्छौँ हैन त्यो वाल अफ जर्मनी अनि त्यसै हाम्रो रनिङ स्टार्ट हुने ठाउँ त्यो सबै ठाउँ अब घुम्छौँ अनि बेलुका फेरि केही खाएर अनि वापस आउँछौँ है त यो स्टेसनमा छु म अहिले यहाँको हैन यो स्टेसन ल अब हामी चाहिँ भोलि रनिङ हुने ठाउँ र एउटा त्यो जर्मनीको वाल अफ जर्मन भन्दो रहेछ यता र उता भए जस्तो त्यो छुट्टिने ठाउँसम्म पुग्छौँ है त